कमरेड सीता दाहालको कहिल्यै पनि त्यो सुनिएन र सँगसँगै उहाँले यतिसम्म वियोग बिहोर्नु पर्यो, छोरी छोरा आफूभन्दा पहिला गुमाउनु पर्यो। सायद 2074 सालमा जुन कमरेड प्रकाश दाहालको मृत्युपछि अझ बढी यो रोगले उहाँलाई च्याप्यो र करिब 74 सालदेखि आज 80 सालसम्म करिब 6 वर्ष उहाँ लगभग भनौँ न असाध्यै पीडादायी अवस्थामा रहनु हो। तापनि कहिल्यै पनि उहाँको कारणले गर्दा देश जनता र पार्टीप्रति कहिल्यै पनि अप्ठ्यारो महसुस भएन भन्ने हामी सबैले बुझेका छौँ। जस्तो यहाँले प्रचण्डलाई यहाँसम्म आइपुग्न उहाँको प्रत्यक्ष हात छ भन्दै गर्दाखेरि के कुराले गर्दाखेरि चाहिँ उहाँले प्रचण्डले भनौँ न उहाँबाट यहाँसम्म आउने आधार फेला पार्नुभयो पाउनु कुनै पनि कार्य गर्दाखेरि चाहिँ जब रङ लाग्छ र कसैलाई रङ लाग्छ भने
जनताको लागि सबभन्दा पहिला श्रीमतीको ठुलो हात हुन्छ र यो सही छैन, यो नगर भोलि यस्तो हुन्छ है, गाह्रो हुन्छ भन्दाखेरि जे पनि गर्न सक्नुहुन्थ्यो नि, तर होइन लाग्नुपर्छ भनेर चाहिँ घरैबाट पुरै साथ दिन श्रीमतीको ठुलो हात हुन्छ नि त, उहाँले गर्नुभएको छ नि त, उहाँले त्यति नगरिदिनु भएको भए, नगर नलड भन्नुभएको भए प्रचण्डजी अहिले प्रचण्डजी हुनुहुन्न थियो कि, यति चाहिँ हामीले बुझ्नुपर्छ कि, किनभने नारीले मैले पनि मेरो श्रीमानले के गर्नु लाग्छ, मैले रोकेँ भने रोकिन्छ क्या, त्यहाँनिर रोकिन्छ, किनभने घर चलाउनुपर्छ, तिमी यस्तो नलाग भनेर रोकिन्थ्यो, तर होइन देश चलाउनुपर्छ भनेर उहाँले जसरी आफ्नो श्रीमानलाई साथ दिएर आउनुभयो, त्यो कारणले गर्दाखेरि चाहिँ नारीको ठुलो रोल छ भन्छु म, र त्यसमा चाहिँ सीता मम्मीलाई चाहिँ नेपालको छोरी हामीले एकदमै राम्रो छोरी गुमायो भन्छु। समग्र नारी जातिकै कुरा गर्दाखेरि नेपाली नारीले चाहिँ उहाँबाट के प्रेरणा लिन सक्छन्? हामीले आफ्नो घर मात्रै बनाउन सक्दैनौँ कि, हामी नारी भनेको चाहिँ एउटा देशै बनाउन सक्छौँ हामीले, किनभने नारीले नै हो सबै परिवर्तन गर्न सक्ने, नारी एउटाले नै देश चलाउने हो, नारीले नै संसारको सृजना गर्ने हो, हामीले नै, पुरुषले त सृजना गरेर सबै गर्न, बच्चा जन्माएर सबै एक क्रान्तिकारी म जन्माउँछु भन्दाखेरि पुरुषले सक्दैन नि, हरेक चिज गर्ने नारी चाहिन्छ क्या, नारीले नै गर्नुपर्ने हुन्छ, र हामीले एउटै कुरा हो, हामी नारी अघि बढ्नको लागि उति नै हात हुन्छ, र पुरुष अघि बढ्नको लागि पनि नारीको उति नै हात हुनुपर्छ, घर मात्रै होइन हामी देश पनि आफ्नो सक्छौँ, हो फ्रन्टमा पाउने भन्ने हो, दुवैजना फ्रन्टमा आएर त कहिले पनि काम गर्न सकिँदैन, त्यो हिसाबले गर्दाखेरि सर फ्रन्टमा आउनुभयो, प्रचण्डजी फ्रन्टमा आउनुभयो, उहाँले ब्याक साइड ब्याक सपोर्ट भएर ब्याक बोन भएर काम गर्नुभयो। यहाँको परिचय राखिदिनु न। मेरो नाम सुषमा महरा हो, म एफएनसिसिआई काठमाडौँको कोषाध्यक्ष र म एफ स्पेसल हाउस भन्ने कम्पनीको म्यानेजिङ डाइरेक्टर पनि हो। धन्यवाद यहाँलाई।